Bravo Delta Show, brought to you by Jagadamba Ultra Premium OPC Cement, sponsored by Gold Star G10 for the fast life, Bravo Pay, Wallet Hour Mobile, Gorkha Tweed, the Himalayan answer to the Highland heritage. दर्शकवृन्द नमस्ते। नेपाली कांग्रेसले शेरबहादुर देउवालाई दोस्रो पटकका लागि सभापति पाएको छ। सभापतिका रूपमा देउवाको दोस्रो इनिङका लागि प्रत्याशीहरू प्रकाशमान सिंह र विमलेन्द्र निधिले सम्भव बनाएका हुन्। खास गरी सिंहको समर्थन देउवाका लागि निकै अर्थपूर्ण मानिएको छ। देशको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेसले आफ्नो 14 महाधिवेशन सम्पन्न गर्ने क्रममा रहेको छ। पार्टीलाई विधि सम्मत, नियम सम्मत संस्थागत गर्ने नेपाली कांग्रेसलाई एउटा डिपार्चर चाहिएको छ, त्यसको आवश्यकता छ भन्ने ठानिरहेको अवस्थामा छु। नयाँ नेतृत्व चयन गर्ने मुख्य एजेन्डा सहित भएको यो महाधिवेशनले शेरबहादुर देउवालाई दोस्रो पटकका लागि आफ्नो सभापतिका रूपमा चयन गरिसकेको छ भने बाँकी पदहरूको मतगणना जारी छ। सभापतिका रूपमा देउवालाई दोस्रो पटक रोजेका महाधिवेशन प्रतिनिधिहरूले बाँकी पदहरूमा कस्तो रोजाई गरेका छन् त्यो क्रमैसँग देखिन थालेको छ। गएको निर्वाचनमा नेपाली कांग्रेस कमजोर प्रतिपक्षका रूपमा निम्छरो उपस्थितिसहित संसदमा उपस्थित रहेको थियो। पार्टीलाई सशक्त बनाउन नसकेको आरोप खेपिरहेका शेरबहादुर देउवालाई नेतृत्वबाट हटाउनुपर्ने आवाज सशक्त बन्दै गइरहेको पनि थियो। तर जसै केपी ओलीले दोस्रो पटक संसद विघटन गरे, पहिलो पटक विघटन गरुञ्जेल सुतिरहेको कांग्रेस दोस्रो विघटनपछि भने एकाएक चुरमुरा। यहाँसम्म कि वर्तमान गठबन्धनका सहयात्री दलहरू मात्रै होइन, पार्टीभित्र सधैँ देउवालाई स्थायी विरोधीका रूपमा रहेको पौडेल कोइराला पक्षले समेत देउवालाई देशको नेतृत्व लिइदिन आग्रह गर्यो। देउवालाई गठबन्धन सरकारको नेतृत्व लिइदिन आग्रह गर्ने मध्येका तीनै कांग्रेस नेताहरू थिए जो उनलाई पार्टीको नेतृत्वबाट परिवर्तन गर्न चाहिरहेका थिए। पार्टीले संसद र सडक दुवै मोर्चामा प्रभावकारी भूमिका खेल्न नसक्दा आन्तरिक रूपमा पनि कमजोर बन्दै गएका शेरबहादुर देउवा सत्तारूढपछि एकाएक शक्तिशाली बन्दै गए। हुन त हाम्रो जस्तो देश र यहाँका पार्टीहरूका लागि सत्ताले धेरै माने राख्दछ। जसको हातमा सत्ताको बागडोर हुन्छ उसैले पार्टी सत्ता पनि कब्जा गर्न सक्ने परम्परा लगभग सबैजसो पार्टीमा रहेकै छ। राज्य सत्ताको बागडोर हातमा भएको भए पनि आफ्नै मजबुत सहयात्री विमलेन्द्र निधिको विद्रोहले हचिएका शेरबहादुर देउवा आफ्नो समूहको विरोधका बावजुद कृष्ण सिटौलाका शर्तहरू मान्न राजी भएका थिए। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रतिस्पर्धाबाट बाहिर हुने र शेखर कोइराला समूहबाट सर्वसम्मत नभएको घटनाबाटै देउवाले पहिलो बाजी मारिसकेका थिए। पौडेल समूहमा आएको विभाजनका बावजुद देउवालाई पहिलो चरणमा कोइरालाले रोकेकै हुन्। पहिलो चरणमा देउवालाई रोक्ने बित्तिकै अन्य प्रतिस्पर्धीहरूको समर्थन पाउने अपेक्षा गरेका शेखर कोइराला तब अप्ठ्यारोमा परे जब तिनै प्रतिस्पर्धीहरूले देउवाका नाममा समर्थन गरे। अन्तत देउवा दोस्रो पटक सभापति हुने बाटो पौडेलसँग विद्रोह गरेर आएका प्रकाशमान सिंहका कारण सम्भव भएको छ। निधि यसै पनि देउवा समूहमै थिए, तर 12 वर्ष अघि देउवासँग छुट्टिएका प्रकाशमानले देउवालाई गरेको समर्थन भने निकै अर्थपूर्ण मानिएको छ। प्रकाशमान सिंहको समर्थनका लागि देउवाले निकै ठूलो राजनीतिक सौदाबाजी गरेको बुझिएको छ। सामान्य किसान परिवारमा जन्मिएका शेरबहादुर देउवा नेपाली कांग्रेसको दोस्रो पटक सभापति बनेका छन्। एक दशक अघि देउवासँग छुट्टिएका प्रकाशमान सिंहले धेरैलाई आश्चर्य बनाउने गरी देउवालाई समर्थन गर्ने निर्णय गरेपछि यो परिणाम सहज भएको मानिएको छ।
हामीले आजको कार्यक्रममा निम्त्याएका छौँ उनै कङ्ग्रेस नेता प्रकाशमान सिंहलाई। प्रकाशमानजी, वेलकम टु द ब्राभो डेल्टा शो। हजुर, थ्याङ्क यू वान्स मोर अगेन। अब महाधिवेशन सक्यो, कन्टेस्ट गर्नुभयो, अब हारिसकेका प्रत्याशीहरूलाई नर्मली भेरी वेल प्लेड भन्ने चलन छ। हजुर, अब तपाईँ त भेरी वेल डिफिटेड भने जस्तो स्टेजमा पुग्नुभयो नि, तपाईँले जुन जुन मुद्दा लिएर यो अधिवेशनमा लड्नु भएको थियो त्यही मुद्दाले तपाईँलाई जस्तो किसिमको चाहिँ नि स्थान दियो, त्यो स्थानमा डिफिट भइसकेपछि त्यो मुद्दाका कोर वर्तमान सभापति नवनिर्वाचित सभापतिसँग तपाईँ ठ्याक्कै गरेर मिलिदिनु भयो। हाउ डु यु जस्टिफाई द्याट? होइन, जस्टिफाई अब कसरी गर्ने भन्दाखेरि यो जस्टिफिकेसन दिनेको उसमा चाहिँ हामीले चाहिँ त्यसको पृष्ठभूमि पनि हामीले चाहिँ थाहा हुनुपर्छ। यो कुरा कस्तो भन्दाखेरि 13 जेनरल कन्भेन्सन, योभन्दा अगाडिको जेनरल कन्भेन्सनमा पनि म 12 बाट त नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी हो नि। म सिटिङ जेनरल सेक्रेटरी थिएँ, हाम्रो तत्कालीन आदरणीय पार्टी सभापति बित्नुभयो, कार्यवाहक सभापति रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, होइन, र चाहिँ 13 महाधिवेशन हुँदाखेरि मैले त्यसै बेला पनि यो चाहिँ पार्टी सभापतिमा म चाहिँ क्लेम गरेर चाहिँ जाने भनेर चाहिँ मैले चाहिँ मिलाइरहेको थिएँ। तर अब जुन समूहमा हामी थियौँ, यो चाहिँ जुन विचार समूह थियो त्यस बेला, अब हामी त सिटिङै भयो नि त, संस्थापन पक्षै थियौँ त्यस बेला। चाहिँ मलाई चाहिँ लास्टमा आएर चाहिँ के हाम्रो यो क्यान्डिडेट सेलेक्सन को पार्टी प्रेसिडेन्टबाट रन गर्ने को जेनरल सेक्रेटरी हाम्रो टिमको त्यो बनाउने टाइममा चाहिँ के भन्यो भन्दाखेरि त्यो क्रुसियल मिटिङमा मलाई के भनेर चाहिँ एस्योर गर्यो भन्दा यो 13 महाधिवेशनको कुरा गरेर रामचन्द्रजी त शेरबहादुरजीको समकालीन हो नि, तपाईँ त होइन, तपाईँ त जुनियर हो, त्यस कारण 13 जेनरल कन्भेन्सन यो 13 जेनरल कन्भेन्स यो चाहिँ महाधिवेशनमा रामचन्द्रजीलाई चाहिँ ऊ गर्नुपर्छ, तपाईँको त अब एज पनि छ, पछि ऊ गरे भइहाल्छ नि। र त्यसमा पनि अब रामचन्द्रजीले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो, यहाँलाई स्टेप डाउन गराइयो होइन, स्टेप डाउन गरायो नि मलाई चाहिँ। स्टेप डाउन हेर्नुहोस् है, पार्टी प्रेसिडेन्टबाट त स्टेप डाउन उहाँले चाहिँ गराउनु भयो, तर म सिटिङ जेनरल सेक्रेटरी अनि पार्टी प्रेसिडेन्ट छोडिसकेपछि मैले चाहिँ जेनरल सेक्रेटरीमा रिपिट गर्ने कि भन्ने चाहिँ मैले विचार गरिरहेको थिएँ। मेरो कन्सल्टेसन्सहरू चाहिँ मेरो परामर्शहरू सुरु भइसकेको थियो त्यही टाइममा चाहिँ मलाई चाहिँ जिल्ला जिल्लाबाट आएका अब महाधिवेशन प्रतिनिधिहरूले चाहिँ मलाई के रिक्वेस्ट गर्यो भन्दाखेरि, प्रकाश दाई तपाईँले त नेपाली कङ्ग्रेसको हिस्ट्रीमा आफ्नो चाहिँ एउटा पहिचान तपाईँले चाहिँ स्थापित गरिसक्नुभयो, तपाईँ चाहिँ नेपाली कङ्ग्रेसको हिस्ट्रीमै फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी भइसक्नुभयो, फेरि रिपिट गरेर अब के त्यसो हुने, बरु राम्रो चाहिँ पार्टीले राम्रो हुने कुरामा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो, हामी एउटा सजेसन गरौँ भनेर सोध्यो मलाई। मैले भने प्लिज गो भन न मलाई के हो छ र भनेर भने, पार्टीलाई चाहिँ राम्रो हुने काम के छ ल भन न भनेर मैले चाहिँ कुरा गर्ने क्रममा भने, र तिनीहरूले चाहिँ मलाई चाहिँ के रिक्वेस्ट गर्यो भन्दाखेरि, यसपटक चाहिँ तपाईँ चाहिँ महामन्त्रीबाट पनि स्टेप डाउन गर्नुहोस्, पार्टीको हितको लागि राम्रो हुन्छ, बिबीको छोराले पनि महामन्त्रीमा लड्नुलाई इच्छा गरिरहेछ, तपाईँ चाहिँ भइसक्नुभयो, स्टेप डाउन गरेर पार्टीलाई चाहिँ राम्रो हुने गरिकन गर्नुहोस् भनेर भन्यो। मैले चाहिँ अनि त्यसमा चाहिँ धेरै सोचेँ, अब बिबीको छोराले पनि इच्छा गरेपछि अब ठिकै छ त भनेर चाहिँ मैले चाहिँ जेनरल सेक्रेटरीको पद पनि 13 महाधिवेशनले म स्टेप डाउन गरेर म सेन्ट्रल वर्किङ कमिटीको मेम्बरसिपको लागि मात्रै मैले लडेको मान्छे हो नि त। म चाहिँ कस्तो भन्दाखेरि त्यही इखले तपाईँले योपालि चाहिँ स्टेप डाउन गर्नु भएन, त्यो मैले भने नि ब्याकग्राउन्ड पृष्ठभूमि थाहा हुनुपर्छ, मान्छेहरूले थाहा हुँदैन ए के गरेको होला भनेर लाग्छ, र चाहिँ यो चाहिँ जुन भनौँ न पार्टीभित्रको जुन आन्तरिक प्रतिस्पर्धाको क्रममा कसलाई के चार्ज लगाउने, होइन, कसरी चाहिँ उसको चाहिँ क्यान्डिडेट होइन विचार समूह भने पनि गुट भने पनि त्यो त रामचन्द्रजीसँग तपाईँहरू समीप रहँदाखेरिको
आन्तरिक समूहको चाहिँ नि विचार अहिले एकाएक चुनाव हारिसकेपछि सेकेन्ड चरणको चुनावमा चाहिँ नि आफै कन्टेन्ट गरिरहेको कन्टेन्डर होइन सँग गएर चाहिँ नि तोम शरणम गरिदिएपछि त तपाईँको भाषामा तोम शरणम होला होइन हाम्रो पोलिटिकल भाषामा त कामरो तोम शरणम भाषा म तपाईँलाई भन्छु नि मेरो त यो 14 महाधिवेशनमा मैले चाहिँ यो पार्टीको सभापतिमा चाहिँ उम्मेदवारी दिइराख्दाखेरि मैले चाहिँ दुईवटा चाहिँ मेजर इस्युजहरू मैले चाहिँ उठाइरहेको कि सेन्ट्रल लिडरसिप भन्नाले यो चाहिँ 46 सालदेखि जो कि अहिले चाहिँ पार्टीको चाहिँ लिडरसिपमा हुनुहुन्छ सिनियर लिडर्स भन्नाले अब चाहिँ त्यसमा चाहिँ शेरबहादुरजी पनि रामचन्द्रजी पनि दुवैजनाले चाहिँ के हो भन्दाखेरि यो चाहिँ अनरेबी अलिकति उहाँहरू चाहिँ रिटायरमेन्टको उसमा चाहिँ जानुपर्छ स्टे असाइड बसेर नयाँ जेनेरेसन त के नयाँ भन्ने तर नयाँ लेयरलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ तर नयाँ लेयर त तपाईँका अप्सन छिँदै थियो नि शेखर कोइरालाको त नयाँ लेयर होइन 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 थियो भने अब त्यसमा पनि के छ भन्दाखेरि वाट वाज द कम्प्रोमाइज होइन कम्प्रोमाइज नथिङ के पनि कम्प्रोमाइज भएको छैन मेन कुरा के हो भन्दाखेरि मेरो चाहिँ मेन ग्रिभान्स के हो भन्दाखेरि मेरो लास्ट मिटिङमा यो क्यान्डिडेट सेलेक्सन नमिलिसकेपछि त्यही चाक्सीबारीमै भएको थियो मैले भने अरे बाबा 13 महाधिवेशनमा म जुनियर भनेर मलाई स्टेप डाउन गराउने अब 14 महाधिवेशनमा आएर जब चाहिँ शशाङजी र रामचन्द्रजीले चाहिँ तिमीहरू मिल्यो भने हामी चाहिँ ऊ गर्छौँ भनेर भन्दाखेरि शेखर र प्रकाश मानसिंहमा को सिनियर ए त्यो पनि के छ भने न रामचन्द्रजीले भन्नुपऱ्यो न त्यहाँ चाहिँ मिटिङमा अटेन्ड गरेका विचार समूहले चाहिँ त्यहाँ एक शब्द पनि ऊ गरेन मैले भने अरे बाबा जुन विचार समूहमा मैले चाहिँ पार्टीलाई चाहिँ के संस्थागत गर्नुको लागि पार्टीलाई चाहिँ विधि सम्मत नियम सम्मत तौरले चाहिँ चलाउनुको लागि मैले भने संसद दलको नेतामा म शेरबहादुरजीसँग कन्टेस्ट गरेको मान्छे त्यस बेला पनि यो विचार समूहले चाहिँ मलाई जुन रूपमा चाहिँ कोअपरेट गर्नुपर्ने कोअपरेट गरेको थिएन तर तैपनि मैले के हो भन्दाखेरि पार्टीको प्रिय हितको लागि यो समूहलाई चाहिँ सो विचार समूहलाई गर्नुपर्छ भनेर भनेको विचार समूहमै तपाईँ आफूलाई स्याबोटाज फिल गर्नुभयो होइन मैले नि जुन विचार समूहका नेता र चाहिँ जो साथीहरूले चाहिँ मलाई चाहिँ न्याय दिन सक्दैनन् भने यो चाहिँ न्याय दिन नसक्नेहरूका पर्सनल इगो भयो नि प्रकाशमा होइन पर्सनल इगो होइन किनभने यो विचार समूहमा चाहिँ नि तपाईँले आर्जन गर्नुभएको भोट र शेखर कोइरालाले आर्जन गरेको भोट आफै बोलिरहेको छ कि सिनियरिटी भन्दा पनि पार्टीको पपुलारिटीको हिसाबले शेखर वाज अहेड अफ यु होइन होइन हेर्नुहोस् है यो त के छ भन्दाखेरि तपाईँले चाहिँ इन्टरप्रिटेसन त्यसरी गर्नुभयो म इन्टरप्रिटेसन गर्ने कसो भन्दाखेरि म चाहिँ के हो भन्दाखेरि यो विचार समूहले चाहिँ मलाई चाहिँ पार्टी प्रेसिडेन्टमा उठाएको भए त त्यो त के छ भन्दाखेरि त्यो सिनेरियो त चेन्ज हुन्थ्यो नि त हुन्थ्यो म त के हो भन्दाखेरि मैले भने नि दुईवटा सशक्त यो चाहिँ पार्टीभित्रको चाहिँ यो चाहिँ इस्ट्याब्लिस ग्रुपको विरुद्धमा लास्ट मोमेन्टमा गएर मलाई अन्याय भयो भनेर म इन्डिभिजुअली चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ पोइन्टलाई चाहिँ अगाडि बढाउनुको लागि म चाहिँ चुनावमा चाहिँ भाग लिएको हो नि त किन भन्दाखेरि मैले त रिक्वेस्ट गरेको थिएँ 13 महाधिवेशनमा सिनियर जुनियर गरेर मलाई स्टेप डाउन गराउने अहिले सिनियर जुनियरको को सवाल छैन त्यस बेला चाहिँ हुने अनि चाहिँ मलाई चाहिँ रोक्नको लागि हुने तपाईँको आफ्नो सिनियोरिटीको चाहिँ नि पृष्ठभूमि बताइरहँदाखेरि तपाईँले चाहिँ नि समूहभित्र पनि आफ्ना चाहिँ नि दलिलहरू राखिरहँदाखेरि तपाईँले एउटा चिज चाहिँ बिर्सिनुभयो कि कन्सिस्टेन्सीको हिसाबले तपाईँ कङ्ग्रेसबाट प्रजातान्त्रिक कङ्ग्रेसमा पनि तपाईँ शेरबहादुर जानुभयो नि सो यु मिस्ड योर लिङ्क यो हेर्नुहोस् है लिङ्क चाहिँ के मिक्स गर्नु र यो चाहिँ कस्तो भन्दाखेरि 10 महाधिवेशनमा पोखराको महाधिवेशन हुँदाखेरि 10 कुरा गरिरहेको छु यो त 14 हो त्योभन्दा तिनवटा महाधिवेशन अगाडिको यो 56-57 सालको कुरा हो पोखराको महाधिवेशनको तिथिमिति तोकियो अनि तिथिमिति तोकिसकेपछि महाधिवेशनको तिथिमिति तोकिसकेपछि केन्द्र कार्य समितिको बैठक बसेर 16-16 चाहिँ इलेक्टेड जिल्ला कार्य समितिहरू भङ्ग भयो भङ्ग गर्नेमा चाहिँ काठमाडौँ जिल्लामा पनि पऱ्यो म त जिल्ला सभापति थिएँ म त 8 महाधिवेशनदेखि नै
यो म त जिल्ला सभापति थिएँ, आठौँ नवौँमा पनि भइसकेको र चाहिँ बौद्धिली यो चाहिँ जुन भनौँ न 46 जनआन्दोलनको उसमा पनि मलाई त संयोजकै रूपमा चाहिँ राखेको थियो। त्यो त्यो कारणले गर्दाखेरि म त रिपिट गर्ने चाहिँ थियो, तर चाहिँ जिल्ला भङ्ग भएपछि मैले भने अरे बाबा डेमोक्रेटिक पार्टी भनेर भन्ने जेनरल कन्भेन्सनको डेट र भेन्यू चाहिँ फिक्स गरिसकेपछि त्यसलाई चाहिँ प्रभावित गर्नलाई इलेक्टेड 16 जिल्ला कार्य समिति भङ्ग कसरी भयो, यो त विधि सम्मत नियम सम्मत भएन भनेर मेरो चाहिँ डिफ्रेन्सेस त्यहीँबाट चाहिँ सुरु भयो। मैले अभियानै चलाएँ र म चाहिँ पोखराको सेन्ट्रल वर्किङ कमिटीमा गएँ। कोइराला विरुद्ध लड्नु भएको थियो, देउबा र तपाईँ एउटै ठाउँमा हुनुहुन्थ्यो, तर देउबासँग पनि त छुट्टिनु भयो नि त तपाईँ 12 अगाडि छुट्यो नि। मैले उहाँको चाहिँ जुन कार्यशैलीमा यो चाहिँ जुन कुरा नमिलेपछि मलाई चाहिँ चित्त नबुझेपछि मैले त उहाँले भनेरै मैले चाहिँ अनि आधा घन्टाको हिजोको बैठक मा चाहिँ नि तपाईँलाई कसरी चित्त बुझाउनु भयो त? होइन चित्त बुझाउ 12 चित्त नबुझे मान्छे मैले भने चित्त बुझाउने भनेको कुरा के हो भन्दाखेरि नि उहाँ चाहिँ के हो भन्दाखेरि आएर चाहिँ रिक्वेस्ट गर्नुभयो, चाक्सीबारीमै आउनुभयो होइन, आएर चाहिँ उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो अब तपाईँले चाहिँ मलाई चाहिँ हेल्प गरिदिनु पऱ्यो, अब मैले चाहिँ गर्नुपर्ने केही त्यस्तो छ भनेर चाहिँ मलाई भन। मैले उहाँलाई त्यही भने मेरो त के छ भन्दाखेरि मुद्दा भनेको चाहिँ नेतृत्व परिवर्तनको गर्नुको लागि मैले चाहिँ तपाईँसँग चाहिँ कन्ट्याक्ट गरेको हुँ होइन, र चाहिँ अर्को कुरा के हो भन्दाखेरि पार्टीको रूपान्तरणको त्यसमा चाहिँ जुन विधि सम्मत नियम सम्मत र संस्थागत यो पार्टीलाई चाहिँ गर्नुको लागि र तपाईँको चाहिँ जुन कार्यशैली छ त्यो कार्यशैलीसँग चित्त बुझेको छ त्यसमा चाहिँ तपाईँले चाहिँ चेन्ज गर्नु पऱ्यो। मलाई चाहिँ अरू के छ र मैले भने बताउनु भयो उहाँ चेन्ज हुनुहुन्छ अब अनुभवमा हुन्छ क्षमता संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशक भन्दा बढीको इतिहास जसले लिन सक्यो चुनौती विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो यसैमा छ उच्च प्रविधिको प्रयोग यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत साकार पार्दै सपना समृद्धिको क्षमता निरन्तर गुणस्तरको अरूभन्दा अलग अरूभन्दा अघि किनकि प्रतिज्ञा मात्र होइन पूरा पनि गर्दछौँ हामी जगदम्बा अल्ट्रा प्रिमियम ओपिसी सिमेन्ट यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट। I'll either make it or break it, but I'm definitely gonna shake it. A heart of a soldier, my dreams are colossal. I'm a leader, I need a footstep they can follow. Every mile I walk is a story worth telling. Stomp through the concrete, raise hell till it's heaven. I'm the man, I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly, I go with the flow. I got gold in my soul, I'm no average Joe. No time to waste, how long is it soon? Zip zap zoom, ready to touch the moon. Closer to greatness, I can feel it in my bones. I keep walking alone. Representing where you're from, Gold Star G10 for the fast life. तलाई म पैसा दिन्छु है। आमा के गर्नु भएको? बच्चालाई त्यसो गर्यो नि बिग्रिन्छ नि बच्चा। अनि मलाई त्यो फुटबल सुटबल के थाहा? ऊ आफै जान्नेछ किनिहाल्छ भनेर दिएको के भयो त? आमाले आफ्नै नातिलाई गिफ्ट दिन नहुने? गिफ्ट त दिनुहुन्छ नि, तर पैसै हातमा दिनु भएन भने नि यार। यसो गर्नुहोस् न त हजुरआमा, प्रभु पे एपबाट पैसा पठाइदिनु, म ड्याडीसँग सल्लाह गरेर अनलाइनबाट किनिहाल्छु नि। हुन्न ड्याडी? ए प्रभु, मलाई यो एप स्याप भन्ने के थाहा? यो प्रभु पे चलाउन यति सजिलो छ कि आमाले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ। जय होस् प्रभु। प्रभु पे वालेट अब मोबाइलमा। Back in the day, as a kid in school, I remember waking up to the solitary tune of a distant bagpipe. Across the span of my youth, little did I know that this connection would grow into one that would last a lifetime.
Over the years, as I matured with the wisdom of experience, I realized that this wistful tune was not only woven deep into the spirit of the Highlands from whence it sprung, but reached out to me and curiously connected my sense of being to our very own Highlands here at home. As the magical warmth of the Highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage. बताउनु भयो उहाँ चेन्ज हुनुहुन्छ अब उहाँले चाहिँ मलाई अस्योर के गर्नुभयो भन्दाखेरि तपाईँले चाहिँ मलाई चाहिँ अहिले चाहिँ सहयोग गरिदिनुहोस् यो सेकेन्ड राउन्डमा हुन त अब त्यही त सेकेन्ड राउन्डमा हेल्प गर्नुहोस् मैले चाहिँ मेरो कार्यशैलीमा उहाँले त त्यो चाहिँ भनौँ न हाम्रो चाहिँ मिटिङ प्लेसबाट चाहिँ बाहिर आउँदाखेरि अब प्रेसको अगाडि पनि त उहाँले भन्नुभएको छ नि त होइन भन्नुभयो मैले भने नि अब यहाँ चाहिँ कुरा के हो भन्दाखेरि तपाईँले क्वेसन गरिराख्नु भएको छ चेन्ज अफ लिडरसिपलाई चाहिँ मुद्दा उठाउने अनि पुरानो नयाँलाई नदिकन किन पुरानोलाई भनेर जुन तपाईँले भन्नुभयो नि यो कुरा कस्तो छ भन्दाखेरि त्यो मैले हिजो पनि मैले चाहिँ बोल्ने क्रममा मैले भनेको छु त्यो त के हो भन्दाखेरि यो डेमोक्रेटिक पार्टी हो हेर्नुहोस् र डेमोक्रेटिक पार्टीमा चाहिँ महाधिवेशन प्रतिनिधिहरूको म्यान्डेटलाई त हामीले मान्नुपर्छ नि यो कुरा कस्तो भन्दाखेरि मैले भने नि यो कुरा मलाई चाहिँ फेरि यो चाहिँ सम्झना चाहिँ फेरि ब्याक टु यो आठौँ महाधिवेशनतिर चाहिँ नेपाली कङ्ग्रेसको यो बहुदल व्यवस्था चाहिँ पुनर्बाली भइसकेपछि आठौँ महाधिवेशन हुँदाखेरि मैले भने महाधिवेशन प्रतिनिधिहरूको म्यान्डेटको कुरा गरिरहेको छु मैले आठौँ महाधिवेशनमा म जिल्ला सभापतिको लागि मैले कन्टेस्ट गरेँ अनि मेरो चाहिँ कम्प्युटर चाहिँ मभन्दा धेरै सिनियर तर चाहिँ रिजल्टले के देखायो भन्दाखेरि म जितेँ अब चाहिँ सिनियर आफूले भनाउँदै हार्यो हारिसकेपछि चुनावको नतिजा नमान्ने जस्तो गरेर गऱ्यो म्यान्डेट त मान्नु पऱ्यो नि शेरबहादुर देउबालाई हजुर 52% शेरबहादुर देउबाभन्दा बाहिर थियो होइन 48% मात्रै शेरबहादुर देउबाको पक्षमा थियो त्यो फर्स्ट राउन्डको चाहिँ क्यालकुलेसनमा होला त्यो होइन मेन कुरा के हो भन्दाखेरि मैले भने नि यो चाहिँ मैले चाहिँ शेरबहादुरजीलाई चाहिँ गर्नुपर्नेको कारण के हो भन्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ त्यो एस्योर गर्नुभयो म सुधार्छु म चाहिँ कन्सल्ट गरेर सबै राम्रोसँग चाहिँ गर्छु पार्टीको कमी कमजोरी म हटाउँछु यो मेरो लास्ट चान्स पनि हो भनेर भन्नुभयो र चाहिँ त्यसपछि मैले चाहिँ त्यसैमा फेरि चाहिँ तपाईँले क्वेसन गरिराख्नु भएको छ केही अरू चाहिँ एस्योरेन्सहरू केही पाएको छ कि त्यो अहिले पछि कुरा गर्नु एकैछिन प्रकाशमाझी एकैछिन तपाईँले चाक्सीबारीको कुरा गर्नुभयो तपाईँको फ्यामिली तपाईँको श्रद्धेय बुवाको चाहिँ नि पोलिटिकल लेगेसीलाई हेर्दाखेरि चाक्सीबारी जहाँ तपाईँ बस्नुहुन्छ त्यो घर एउटा इमानको घरका रूपमा नेपाली राजनीतिमा स्थापित छ तर त्यति बेला सायद सोसियल मिडिया थिएन हामीले राइटिङ अन द वाल सुन्दैनथ्यौँ बुझ्दैनथ्यौँ यो पालि तपाईँले जुन बेला समर्थन शेरबहादुर देउवालाई बुझाउनु भयो एउटा इमान भएको बाउको बेइमान छोरोसम्म पनि भने तपाईँलाई होइन हेर्नुहोस् है त्यो हाउ डु यु टेक द्याट होइन होइन मैले भने नि त्यो ब्याकग्राउन्ड नबुझेकाहरूले अब यो चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ चाहना अनुसार नभ त्यो चाहिँ जुन एउटा चाहिँ भनौँ न ए इन्ट्रेस्ट ग्रुपको त्यो इन्ट्रेस्ट ग्रुपको चाहिँ त्यो चाहिँ सल्भ नभएपछि अब जे लेखे पनि हुने भयो नि त मैले भने जस्टिफिकेसन के को उसमा म चाहिँ के हो भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि मैले अघि पनि भने सिनियर मान्छे हो नि त अनि मलाई चाहिँ करकापमा पारेर चाहिँ स्टेप डाउन जबरजस्ती गराउने अनि मैले चाहिँ फेरि चाहिँ मैले भनिरहेको छु यो चाहिँ के हो भन्दाखेरि मैले त शेखरजीसँग त मैले चाहिँ सुरुमा पनि मैले भनेको थिएँ बेसिकली तपाईँले चाहिँ समर्थन दिनु भनेको शेखरजीसम्मको तपाईँको चाहिँ नि रिजेन्टमेन्ट तपाईँले एक्सप्रेस गर्नुभयो उहाँप्रतिको रिसेन्टमेन्ट होइन कि त्यो जुन विचारसम्ममा मैले चाहिँ त्यत्रो लामो समयसम्म मैले चाहिँ बसेर काम गरेँ त्यसमा चाहिँ मलाई चाहिँ न्याय नभएको र त्यसमा पनि के हो भन्दाखेरि
फेरि पार्टी चलाउने जस्तो कुरा मैले भने नि. तर त्यो विचार समूहमा पनि तपाईँ त पछि प्रवेश गर्नुभयो नि प्रकाश माझी. होइन होइन, कति भनौँ न तपाईँले अब दसौँ महाधिवेशनदेखि त त्यसपछि त 12 वर्ष जति भयो. अनि 12 वर्षमा के सानो पिरियडहरू थियो? हुन त खोलै फर्किन्छ भन्छ. होइन होइन, सानो पिरियड त होइन नि, त्यत्रो ऊ गरे. तर त्यो विचार समूहमा उहाँहरू त सुरुदेखि नै हुनुहुन्थ्यो नि. यसलाई लामो र छोटो समयको अरिथमेटिकमा घटिरहनु भन्दा पनि बाहिर के कुरा छ भनेदेखि, प्रकाशमान सिंहले यो सेटलमेन्टमा उप प्रधानमन्त्री र गृहमन्त्रीको पोजिसन पाउने भयो. गलत या सही? यो एकदम गलत. यो कुनै आधारै नभएको, केही त्यस्तो कुरै भएको छैन भने कसरी सही हुन्छ? तर एउटा कुरा आयो र तपाईँले छैन मैले भने नि अफर इफरको कुरा केही होइन. हेर्नुहोस्, यहाँ चाहिँ कुरा के हो भन्दाखेरि, मैले अघि पनि भनिरहेको थिएँ, अब डेमोक्रेटिक पार्टी हो, अब हायेस्ट भोट कसको आयो त फर्स्ट राउन्ड? यो त नेपाली कङ्ग्रेसको विधानको कारणले गर्दाखेरि 50+1 गेन नभएसम्म चाहिँ इलेक्ट हुँदैन भनेपछि न सेकेन्ड राउन्डमा गएको. अब मेरो केसमा चाहिँ के हो भन्दाखेरि, यहाँ आएर म त थर्ड पोजिसनमा वे डाउन थिएँ म, तर त्यही पनि के हो भन्दाखेरि मेरो समर्थन जसले पायो त्यसले चाहिँ जित्ने चाहिँ चान्स चाहिँ बढी थियो. एउटा चाहिँ कस्तो भन्दाखेरि, पोजिसन कस्तो भयो भन्दाखेरि, म थर्ड पोजिसनमा भए तापनि मैले जता अब सेकेन्ड राउन्डमा मैले चाहिँ अब त्यो चाहिँ मेरो चाहिँ भोट स्विङ गर्यो त्यहाँ चाहिँ उसले चाहिँ विजय हासिल गर्ने त अवसर त थियो नि. र चाहिँ मेन कुरा के हो भन्दाखेरि, मैले यो चाहिँ जुन भनौँ न यो चाहिँ समर्थन गर्नमा यो अरे बाबा डेमोक्रेट मैले भने डेमोक्रेटिक पार्टी अनि चाहिँ के छ भन्दाखेरि, मैले त उहाँको विरुद्धमा त यो म कन्टेस्ट गरेको मान्छे हो नि त हो. र चाहिँ कन्टेस्ट गरेर पनि तर चाहिँ अब जब सेकेन्ड राउन्डमा नै जाने भइसकेपछि त यो चाहिँ के हो भन्दाखेरि, यदि सेकेन्ड राउन्डको प्रावधान नभएको भए त उहाँ त विजय त हुन्थ्यो नि. हामी चाहिँ पार्लियामेन्टमै भनौँ. होइन, त्यो त अब प्रावधान पनि छ, भएन सेकेन्ड राउन्डमा जानुभयो. फर्स्ट राउन्डमा 300 कति रे? 371 उसमा हुन्थ्यो. र मेन कुरा चाहिँ के हो भन्दाखेरि नि, मैले भने नि अब चाहिँ हाइएस्ट भोट उहाँको छ, र त्यसपछि आएर चाहिँ के हो भन्दाखेरि, जुन विचार समूहले चाहिँ मेरो चाहिँ राजनीतिक अस्तित्व र चाहिँ यो पार्टी प्रेसिडेन्टको लागि चाहिँ अब त्यो मेरो चाहिँ नेचुरल पोलिटिक्समा मेरो नेचुरल होइन भने नेचुरल ऊ चाहिँ क्लेम हुँदाखेरि पनि मलाई चाहिँ नगरेको कारणले गर्दाखेरि मैले त के हो, फेरि मैले त भनिरहेको छु नि त, अलि पार्टी प्रेसिडेन्ट हुने भनेको त अलि सिनियर पनि हुनु पऱ्यो, टेस्टेड हुनु पऱ्यो, सबै हुनु पऱ्यो नि. अब मैले चाहिँ चोइस हुँदाखेरि त एउटा चाहिँ के हो भन्दाखेरि, मोर यो चाहिँ टेस्टेड लिडरलाई नै गर्दाखेरि राम्रो भयो. त्यो होइन, डक्टर शेखर त तपाईँभन्दा जुनियर, ल ठिकै छ मैले माने, तर रामचन्द्र पौडेल जस्तो सिजन लिडरको आँखामा यो महाधिवेशनमा आँसु देखियो पब्लिकली, अनि त्यो कारण प्रकाश मानसिंह हो भन्दाखेरि हामी धेरै गलत त हुँदैनौँ नि. होइन त्यो आँसुले, अरे बाबा गलत. अनि चाहिँ के हो भन्दाखेरि, 13 महाधिवेशनमा उहाँलाई चाहिँ मैले चाहिँ स्टेप डाउन गरेर चाहिँ मैले छोड्ने, अनि 14 महाधिवेशनको टाइममा आउँदाखेरि त्यही सिनियर जुनियरको कुरा शेखरजी र चाहिँ प्रकाश मानसिंहको चाहिँ बिचमा उहाँहरूले चाहिँ एक शब्द चाहिँ त्यसमा चाहिँ भन्न नपर्ने. अनि मेरो चाहिँ के छ भन्दाखेरि, चित्त दुखाएको त मतलबै छैन यहाँ. किन भन्दाखेरि त तपाईँलाई पनि त्यही लाग्ला, यो सोसाइटीमा के छ भने गणेश मानसिंहको परिवारले त अन्याय मात्रै खानुपर्छ, केही न्याय नै चाहिँदैन नि यिनीहरूलाई, न्याय त अरूलाई पो दिनुपर्छ, आफूले त अन्याय खेपेर आफूले चाहिँ सेक्रिफाइस गर्ने रिवार्ड अरूलाई गर्नुपर्छ भन्ने मेन्टालिटी छ नि त. मैले भने नि यो चाहिँ के हो भन्दाखेरि, अब चाहिँ यसरी चाहिँ चल्दैन, न्याय त हुनु पऱ्यो नि त. मैले चाहिँ अन्याय कुरा गरेको, मैले चाहिँ भनौँ न एउटा चाहिँ त्यो आधारहीन कुरा गरेको भए एउटा कुरा भने नि. मलाई चित्त दुखाइ के हो भन्दाखेरि, रामचन्द्रजीले त भनेन, अरू साथीहरूले पनि कसैले भनेन नि, यसरी त कहाँबाट हुन्छ? मैले किन जुन रामचन्द्रजी तपाईँको समूहमा नपाएको कारणले आफै लड्नु भएन? होइन होइन, जुन समूहले उहाँ त के हो भन्दाखेरि, लास्टमा त उहाँको चाहिँ के थियो भन्दाखेरि, दुईजना ल मिल्नुहोस् म छोड्छु भनेर भन्नुभएको नि, होइन? अनि चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि, उहाँ पनि त रेसमा त कस्तो भन्दाखेरि, यो दुईजना नमिलेपछि मलाई नै दिन्छ दुईजनाले भन्नेमा चाहिँ थियो. अब त्यसमा चाहिँ के हो भन्दाखेरि, म त एकदम स्ट्रेट फरवर्ड मान्छे, हेर्नुहोस् मैले भने यसपटक म किन ड्रप हुने, म लड्छु, तपाईँहरूले त मलाई कमन क्यान्डिडेट बनाउनु पर्यो विचार समूहबाट. तर त्यसमा चाहिँ के हो भन्दाखेरि,
शेखरजीले चाहिँ अब उहाँ के रामचन्द्रजीलाई भए म छोड्छु भनेर भन्नुभयो, तर म मलाई चाहिँ रिजेक्ट गरिसकेपछि अनि चाहिँ रामचन्द्रजीलाई लुक एट द नम्बर्स, हजुर नम्बर्स हेर्दाखेरि तपाईँको चाहिँ नि दलिल जुन छ त्यसको पोलिटिकल स्ट्यान्डिङ थिएन भन्ने कुरा त नम्बर्सले देखायो नि। होइन होइन, पोलिटिकल स्ट्यान्डिङ नम्बरमा मैले भने नि अब 11 खेलाडी एघार ठाउँमा अनि 1 खेलाडी लेट इन्ट्री गरेर उसलाई कन्टेस्ट गराएर चाहिँ के लेभल ऊ हुन्छ, लेभल प्लेइङ ग्राउन्ड त भन्यो नि त, लास्ट मोमेन्टसम्म त के छ भन्दा नेगोसिएसनमै चलिरहेको थियो नि त। तर कज डिफिट भयो नि त, मैले कज त मैले भनिहालेँ नि, यो चाहिँ मेरो चाहिँ कज चाहिँ यो चाहिँ भनौँ न जुन मुद्दा मैले उठाएको थिएँ, यो नेतृत्व परिवर्तनको जुन मुद्दा मैले पठाएको हुँ त्यो त मेरो जुन भोट आयो कम भोट आयो जुन म जुन पोजिसनमा म आएँ त्यसले त के हो भन्दाखेरि आम यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूले त रिजेक्ट गरेको देखियो नि त, त्यो रिजेक्ट गरिसकेपछि तर मेरो चाहिँ दुईवटा मुद्दामा रूपान्तरणको त छ, अब शेरबहादुरजीले रूपान्तरण पाउनु भएको थिएन, तपाईँहरू बैठकमा त 1 अगाडिदेखि इन्गेज हुनुहुन्थ्यो थियो, तर एउटा कुरा है फ्रन्ट रनर तपाईँको विचार समूहमा तपाईँ फ्रन्ट रनर हुनुहुन्न थियो भन्ने कुरा तपाईँलाई अलिकति पनि आभास थिएन र? होइन होइन, के आवाज त कहाँ कहाँबाट आवाज हुनु, मैले भने नि म काम गरेको छु इमान्दारिताका साथ गरेको छु, यो चाहिँ के छ भयो पपुलारिटीकै कुरा गर्ने हो भने यो चाहिँ अहिले क्यान्डिडेट भएकाहरूमा को यतातिरको साइडबाट चाहिँ मैले भने नि को चाहिँ आफ्नो चाहिँ निर्वाचन क्षेत्र जितेको छ त, पपुलारिटीकै कुरा गर्ने हो भने को पपुलर त त्यसमा, रामचन्द्रजी कि शेखरजी कि प्रकाशमान सिंह हुन्छ, ल भन्नुहोस् त तपाईँले भन्नुभयो नि पपुलारिटीको त्यसमा भनेर भन्यो, पपुलारिटी त हरेक कुरामा पपुलारिटीको कुरा आउँछ नि त, म मैले भने नि पपुलारिटीमा कम थियो कि, मैले भने मेरो यो चाहिँ पोलिटिकल क्यारियरमा पार्टीभित्रको चाहिँ आन्तरिक निर्वाचनमा फर्स्ट टाइम म तर ऊ प्लेइङ द डेभल्स एडभोकेट यो पब्लिक इन्ट्रेस्टका लागि शेखर कोइरालाले पनि त तपाईँले जस्तै साथ त कसैको पनि पाउनु भएन नि। अरे बाबा, उहाँको त के छ भन्दाखेरि क्यान्डिडेटको प्यानलमा हेर्नुहोस् न कसले साथ दिएको थिएन, त्यो समूहको त सबै थियो नि त, मसँग बरु चाहिँ के थियो मेरो त लास्ट मोमेन्टमा मैले गरेँ, त्यसमा चाहिँ के हो भन्दाखेरि सुजाताजी र विश्वप्रकाशजी आएर चाहिँ जोइन गरेको हो नि, अनि तपाईँ भने वेल अर्गनाइज ग्रुपसँग म इन्डिभिजुअल त्यो समूहको साथ नपाउनु वा चाहिँ नि लिन नसक्नु त प्रकाशमान सिंहको व्यक्तिगत कमजोरी हो भन्दाखेरि हामी गलत होइन होइन, त्यसमा मैले भने नि मेरो व्यक्तिगत कमजोरी होला, तर यहाँ चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन विचार समूहमा योभन्दा अगाडिको महाधिवेशनमा जुन क्राइटेरिया राखेको हो त्यो क्राइटेरियालाई चाहिँ के हो भन्दाखेरि टोटल्ली व्यवस्था गरेर गरेपछि त कहाँबाट हुन्छ र? प्रकाश मानजी, अब हिजो यहाँले जसरी शेरबहादुरजीलाई समर्थन जनाउनुभयो फलस्वरूप उहाँ विजयी पनि हुनुभयो, अब तपाईँले चाहिँ नि हिजो शेरबहादुरजीलाई दिएको समर्थन अनकन्डिसनल सपोर्ट हो 12 फर्किएको खोलो जस्तो? होइन होइन, अनकन्डिसनल मैले भने नि उहाँको चाहिँ जुन कार्यशैलीमा र चाहिँ जुन मेरो चाहिँ यो चाहिँ नेतृत्व परिवर्तन र पार्टी को चाहिँ जुन परिवर्तनको लागि मैले चाहिँ जुन आवाज उठाएको थिएँ त्यो परिवर्तन भनेको कार्यशैलीमा चाहिँ चेन्ज ल्याउनु पर्यो, विधि सम्मत नियम सम्मत तपाईँले चाहिँ पार्टीले चाहिँ संस्थागत गर्नु पर्यो भन्ने मुद्दा थियो, अब त्यो मुद्दामा उहाँले चाहिँ के भन्नु भन्दाखेरि म चाहिँ त्यसमा मेरो यो लास्ट चान्स पनि हो, म चाहिँ त्यसमा चाहिँ सल्लाह गरेर अगाडि बढाउँछु भनेर। सर 12 अगाडि उहाँको साथ छोडेको प्रकाशमान सिंहको रिग्रेट्स को रूपमा हिजोको इभेन्टलाई हेरौँ, छैन रिग्रेट्स के को रिग्रेट्स उसमा छ र? के रिग्रेट्स को त्यसबाट चाहिँ यो चाहिँ कुनै कनेक्सन रिग्रेट्सको उसमा चाहिँ छैन, कार्यशैली परिवर्तन गर्छु भन्ने आश्वस्तता तपाईँले हिजोको बैठकबाट रिट्रिभ गर्नुभयो भने गत चुनावमा जुन कङ्ग्रेसको हविगत तपाईँहरूले भोग्नुभयो, अब आगामी आउने चुनावमा यो महाधिवेशनबाट अपरिवर्तित नेतृत्वसँग लड्ने चुनावमा कस्तो फरक तपाईँ एक्सपेक्ट गरिरहनु भएको छ, कङ्ग्रेस जनले कस्तो एक्सपेक्टेसन गरेका छन् र ओभरअल नेपाली जनताले यो महाधिवेशनको टेक अवे सन्देश के लिएर जाने? अब टेक अवे सन्देश त्यही हो, पार्टीभित्र चाहिँ चेन्ज अफ लिडरसिपको चाहिँ सेन्ट्रल लिडरसिपको चाहिँ त्यो मुद्दाले चाहिँ उठाउँदा उठाउँदै पनि अब चाहिँ महाधिवेशन बहुमतले चाहिँ त्यसलाई अस्वीकृत गरेको देखियो, होइन भनेपछि त अब यो चाहिँ डेमोक्रेटिकली इलेक्टेड पार्टी प्रेसिडेन्टलाई हामीले चाहिँ के हो भन्दाखेरि जुन
रिजल्ट आएको हो र जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई त हामीले त स्वीकार गर्नु पर्यो नि। अब त्यसको कन्सिक्वेन्स चाहिँ के हो भन्दा शेरबहादुर देउवाले कङ्ग्रेसलाई कमजोर बनायो भन्ने आरोप भेहेमेन्टली लगाइरहनु भएको थियो। अब उहाँ नै नेतृत्वमा आउनुभयो, तपाईँहरूको भेहेमेन्ट चाहिँ नि जुन आरोप थियो त्यो गलत साबित भएको हो कि अब के हो? अब होइन होइन, मैले भने नि अब डेमोक्रेटिक यो चाहिँ पार्टीमा जेनरल कन्भेन्सनमा महाधिवेशनमा गएपछि महाधिवेशन प्रतिनिधिले दिएको चाहिँ त्यो गलत भनेर कसरी भन्ने हो नि? अब महाधिवेशन प्रतिनिधि तपाईँहरू गलत हुनुभयो त्यसो भए? अब त्यही त भनियो नि त, मैले अघि नै मैले सुरुमै मैले भनिसकेँ रिजेक्ट गर्यो नि त हामीले भनेको कुरालाई। अब त्यही त म्यान्डेट त त्यही तर अब अब कोसे ढुङ्गा साबित हुने थलो भनेको स्थानीय निर्वाचन र आम निर्वाचन होइन। अब आम निर्वाचनमा यदि शेरबहादुरजीले लिड गरेको कङ्ग्रेसका मेम्बरका रूपमा तपाईँ अब चुनावमा जाने हो भनेदेखि तपाईँहरूको रिक्वेस्ट अथवा चाहिँ नि माग तपाईँ जसरी चलाउनुहुन्छ चलाउनुहोस् हामी बाहिरबाट सपोर्ट गर्छौँ भन्ने हो कि तपाईँहरूको इन्टर्नल जुन टिम छ उहाँको चाहिँ नि क्याबिनेटको टिम त्यसमा चाहिँ नि हामी पनि समावेश भएपछि मात्रै कङ्ग्रेसको साख बढ्छ भन्ने चाहिँ नि तपाईँहरूको आकलन हो? जगदम्बा अल्ट्रा प्रिमियम ओपिसी सिमेन्ट, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट। I'll either make it or break it, but I'm definitely gonna shake it. A heart of a soldier, my dreams are colossal. I'm a leader, I need a footstep they can follow. Every mile I walk is a story worth telling. Stomp through the concrete, raise hell till it's heaven. I'm the man, I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly, I go with the flow. I got gold in my soul, I'm no average Joe. No time to waste, how long is it soon? Zip zap zoom, ready to touch the moon. Closer to greatness, I can feel it in my bones. I keep walking alone. Representing where you're from, Gold Star G10 for the fast life. Talama, paisa dinchu hai. Ama, ke garnu bhako? बच्चालाई त्यसो गर्यो नि बिग्रिन्छ नि बच्चा। अनि मलाई त्यो फुटबल सुटबल के थाहा? ऊ आफै जान्नेछ किनिहाल्छ भनेर दिएको के भयो त? आमाले आफ्नै नातिलाई गिफ्ट दिन नहुने? गिफ्ट त दिनुहुन्छ नि, तर पैसै हातमा दिनु भएन भने नि यार। यसो गर्नुहोस् न त हजुरआमा, प्रभु पे एपबाट पैसा पठाइदिनु, म ड्याडीसँग सल्लाह गरेर अनलाइनबाट किनिहाल्छु नि, हुन्न ड्याडी? ए प्रभु, मलाई यो एप स्याप भन्ने के थाहा? यो प्रभु पे चलाउन यति सजिलो छ कि आमाले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ। जय होस् प्रभु। प्रभु पे वालेट अब मोबाइलमा। तपाईँहरूको इन्टर्नल जुन टिम छ उहाँको चाहिँ नि क्याबिनेटको टिम त्यसमा चाहिँ नि हामी पनि समावेश भएपछि मात्रै कङ्ग्रेसको साख बढ्छ भन्ने चाहिँ नि तपाईँहरूको आकलन हो? यसमा है मैले भने यो चाहिँ अब 14 महाधिवेशनको म्यान्डेट हो, यो चाहिँ कस्तो भन्दाखेरि चुनाव होइन, मैले उन्मुख सरकारको हिस्सा लिने कि नलिने प्रकाश मानजी होइन, त्यसमा मैले भने नि पार्टीको चाहिँ अहिले चाहिँ जुन म्यान्डेट आएको छ त्यो म्यान्डेट अनुसार अब आउने निर्वाचनमा पार्टीले चाहिँ कुन चाहिँ स्ट्राटेजी र ट्याक्टिक्स कसरी चाहिँ मिलाउने हो के गरेर गर्ने हो त्यो त अब छलफलको क्रममा त जाला नि, छलफल त हुन्छ। तर तपाईँको समर्थन बापत शेरबहादुरजीले तपाईँलाई गर्नुपर्ने पोलिटिकल अनर के हो? सरकारमा इन्क्लुजन एज अ डिपिएम एन्ड होम मिनिस्टर? त्यो केही हो छैन, मेरो चाहिँ होल सोल के हो भन्दाखेरि पार्टीलाई चाहिँ यो चाहिँ विधि सम्मत नियम सम्मत तपाईँले चाहिँ चलाउनु पर्यो, पार्टीलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नु पर्यो। यो चाहिँ के छ भन्दाखेरि पार्टीको विधानले चाहिँ जुन विधानबाट चाहिँ उहाँ चाहिँ आज चाहिँ पार्टी फेरि रिइलेक्ट हुनुभएको छ त्यो विधानलाई चाहिँ के छ भन्दाखेरि अक्षर उहाँले चाहिँ पालना गरेर अब इम्प्लिमेन्ट चाहिँ गर्न सक्नु पर्यो भन्ने कुरा हो मेरो मेरो अरू मैले भने नि मलाई चाहिँ यो ढिस्कानो टिस्कान ठिक छ। तपाईँको एम्बिसन छैन भने तपाईँले हिजै भन्नुभएका मन्तव्यबाट चाहिँ एउटा चिज रिट्रिभ गर्ने हो भने म र म लगायत मेरा टिममा भएका सबैको न्यायसङ्गत सम्मान भन्नुभएको छ, त्यो न्याय उचित सम्मान भन्नाले सुजाताजीको पोजिसन के अबको आगामी पार्टी
विश्वप्रकाश शर्माको पोजिसन के? अब विश्वप्रकाशजी र सुजाता दिदीको त अहिले काउन्टिङै बाँकी छ। अहिले त हाम्रो यो पार्टी प्रेसिडेन्टको मात्रै नै रिजल्ट भएको छ। अब उहाँको चाहिँ त्यो जुन भनौँ न काउन्टिङ सकिसकेपछिको कुरा आउँछ। कुरा के हो भन्दाखेरि अब ब्यालट बक्समै छ, अब त्यो त काउन्ट गरिसकेपछि रिजल्ट आउला, त्यो आफ्नो ठाउँमा चाहिन्छ। तर मेन कुरा के हो भन्दाखेरि जब हामीले चाहिँ उहाँले चाहिँ समर्थन गरिसकेपछि पोलिटिकली त के हो भन्दाखेरि यो निशर्त समर्थन हो त्यसबे के को निशर्त समर्थन होइन निशर्त भन्नाले के हो भन्दाखेरि पार्टीलाई विधिसम्मत नियमसम्मत र संस्थागत गर्ने र उहाँको कार्यशैलीमा चाहिँ चेन्ज ल्याउनुको लागि त्यो गर्छु भनेको कारणले गर्दाखेरि हो नि। अरू त पर्सनल त हाम्रो के को छ र छैन। पहिलो परिवर्तन के पाउनुभयो त? 24 घन्टा त बित्न लाग्यो हजुर, तपाईँले आफ्नो कमिटमेन्ट शेरबहादुरजीलाई बुझाउनु भएपछि के परिवर्तन पाउनु? होइन परिवर्तन त के भयो र अब चाहिँ सेकेन्ड राउन्डको इलेक्सन चाहिँ भयो होइन, काउन्टिङ भयो, उहाँ डिक्लेयर हुनुभयो, उहाँलाई चाहिँ अब बधाई पनि यसै माध्यमबाट पनि दिए पनि छन् राम्रो। तपाईँको बधाईको क्रममा तपाईँ ट्विटर ह्यान्डल आफै चलाउनुहुन्छ? म गर्छु, हेर्छु। अनि ट्विटर ह्यान्डलबाट तपाईँले बधाई दिनुभयो क्या? अनि त्यो कमेन्ट सेक्सन चाहिँ किन अफ गरेँ? कमेन्ट सेक्सन अफ मैले चाहिँ के हो भन्दाखेरि त्यो त म कुन चाहिँमा अन गर्ने कुन चाहिँमा अफ गर्ने म त ऊ गर्छु नि, हेर्छु नि त्यसमा। यसमा चाहिँ नि अलिकति गाली ज्यादा हुन्छ भन्ने प्रियाम्सन हो? होइन होइन, थाक्नुभयो गाली खाँदा खाँदा? थाक्ने त हेर्नुहोस् है, मैले भने यतिका वर्ष भइसक्यो हो, अब थाकेको छैन भने र चाहिँ अहिलेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो जुन कमेन्ट्सहरूबाट म थाक्ने कुरा होइन होइन, तर म मलाई चाहिँ के हो भन्दाखेरि मैले चाहिँ कन्टेस्ट गरेको कारणले गर्दाखेरि अब मेरो चाहिँ अरू कुराहरू चाहिँ मिलाउनु पर्ने, यो जुन म्यानेजमेन्ट गर्दाखेरिको बाँकी सबै गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि मैले चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ टाइम पनि फेरि मेरो चाहिँ के हो भन्दाखेरि अब त्यो निर्वाचनमा होमिएर अब भनौँ न मैले चाहिँ अचिभ गर्नुपर्ने अचिभ नगरिसकेपछि त्यो मिलाउनु पर्ने अरू पनि त मेरो टाइम जान्छ नि म्यानेजमेन्टमा फेरि। पोलिटिकल सर्कल पोलिटिकल प्रोग्राम चलाउने भएपछि पोलिटिकल सर्कलमा भिज्नै पर्यो सुन्नै पर्यो। अब उत्तराधिकारको कुरा पनि कङ्ग्रेसमा बेला बेला उठ्ने गर्छ। शेरबहादुर देउवाले इन्डाइरेक्टली प्रकाश मान सिंहलाई नै उत्तराधिकारी देखेको रहेछ, आगामी सभापतिका लागि अघि बढाउँछु भनेर कुनै कमिटमेन्ट पनि गरेको हुनसक्छ, अथवा इमिडिएट उसमा चाहिँ नि त्यही उप प्रधानमन्त्री र गृहमन्त्रीको अफर चाहिँ नि इमिडिएटली अप फर ग्राब्स। त्यो केही होइन है, मैले भने नि के के छ के केमा सत्यता? होइन होइन, सत्यता के हो भन्दाखेरि मैले भनिहालेँ पार्टीलाई चाहिँ यो चाहिँ जुन विधिसम्मत नियमसम्मत र संस्थागत रूपमा चाहिँ चलाउने र उहाँले चाहिँ त्यसैमा चाहिँ के छ भन्दाखेरि सबै आई बेक टु डिफर प्रकाश मान्जी, आई वुड नट बिलिभ, किनभने 5 वर्षदेखि तपाईँले चाहिँ नि देउबा विरुद्धको झन्डा यति बुलन्द गरिसक्नु भएको थियो, एकाएक तपाईँले बिना शर्त उहाँलाई समर्थन गर्नुभयो र यही आशमा उहाँ मान्छे त्यही हो, उहाँको टिम त्यही नै हो। अब यो कालखण्डमा आएर उहाँ चाहिँ नि ओभरनाइट उहाँको चाहिँ नि परिवर्तन विधि नियम सङ्गत पार्टी सञ्चालन हुन्छ भन्ने कुरामा तपाईँले कसरी विश्वास गर्दैन? उहाँको यो चाहिँ लास्ट 10 इयर हो होइन, हाम्रो चाहिँ हाम्रो पार्टीको विधानमा चाहिँ एकै व्यक्ति चाहिँ 2 पटकभन्दा बढी हुन नपाउने छ र उहाँले चाहिँ भन्नुभयो यो मेरो लास्ट चान्स पनि हो र म चाहिँ के हो भन्दाखेरि सल्लाह गरेर नि यो पार्टीलाई चाहिँ यो आफ्नो कार्यशैलीमा चाहिँ परिवर्तन ल्याएर विधिसम्मत नियमसम्मत तपाईँले गर्छ भनेर भन्छ। कुरा त्यही हो, शर्त भनेको के हो भन्दा पार्टीलाई विधिसम्मत नियमसम्मत र संस्थागत गर्नु पर्यो भन्ने शर्त बाहेक अरू के शर्त हो छ र छैन। ल प्रकाश मानजी, यो द्याट्स अल फर महाधिवेशन, तपाईँको चाहिँ नि नयाँ एलिजेन्स टु शेरबहादुर देउबा, तर तपाईँका अन्य रोलहरू बाँकी छन्। तपाईँले जुन बिल्ला लगाउनु भएको छ संसदको संसदको हिउँदे अधिवेशन हिजोदेखि सुरु भयो तर अवरुद्ध भयो, अवरुद्ध भएको भइछ होइन। अब सबैभन्दा ठुलो टटकारो मुद्दा अहिले सडकमा चाहिँ त्यसको विरोधका आवाजहरू सुनिरहेको छ, संसदमा चाहिँ नि सत्तारूढ दलको वा यो गठबन्धनको के स्ट्यान्ड अन एमसिसी? अन एमसिसी है, नेपाली कङ्ग्रेस पार्टीको, नेपाली कङ्ग्रेस पार्टीले यो चाहिँ अहिलेको यो चाहिँ जुन गठबन्धन सरकारले चाहिँ लिड गरिरहेको छ, नेपाली कङ्ग्रेस पार्टी योभन्दा अगाडि
जब यो एमसिसीको चाहिँ जुन सिग्नेचर गिरेको थियो त्यस बेला त कङ्ग्रेसले नै त्यस बेला पनि लिड गरिरहेको थियो नि त होइन र चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ यो एमसिसीलाई चाहिँ यो चाहिँ जुन यो चाहिँ भनौँ न रोड इन्फ्रास्ट्रक्चर चाहिँ यो चाहिँ जुन ट्रान्समिसन लाइनको लाई लिएर यो चाहिँ नेपाललाई चाहिने र चाहिँ डेभलपमेन्टल वर्कमा चाहिँ अगाडि बढाउने क्रममा काम लाग्ने यो चाहिँ प्रोजेक्ट्सहरूलाई चाहिँ युटिलाइज गर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ काङ्ग्रेसको उसबाट त स्वीकृति गरेकै हो नि त तर नेपाली कङ्ग्रेसले मात्रै मानेर त हुँदैन यो पार्लियामेन्टबाट चाहिँ अरूको समर्थनमा एकरूपता छ एकरूपता छैन नि गठबन्धन सरकारकै कङ्ग्रेस चाहिँ नि तपाईँले शेरबहादुरजीलाई हिजो दिनुभएको निशर्त समर्थन जस्तै एमसिसीको निशर्त पास हुनुपर्छ भन्ने पक्षको होइन होइन यस यसमा चाहिँ हेर्नुहोस् है पार्टीले त के छ भन्दाखेरि यो सिग्नेटरीमा चाहिँ सिग्नेचर त्यसैमा चाहिँ गरेको कारणले गर्दाखेरि त्यसमा चाहिँ के हो भन्दाखेरि हामीले लिड गरेको गभर्मेन्ट काङ्ग्रेसले लिड गरेकै गभर्मेन्टकै टाइममा यो यसलाई चाहिँ सिग्नेचर गरेर यसलाई चाहिँ जुन ल्याएको हो एमसिसीको लागि भनेपछि त्यसमा त अब काङ्ग्रेसको समर्थन भएर नै ऊ भएको हो त्यो होइन तर अब चाहिँ त्यसलाई चाहिँ पास गर्नुको लागि प्रोसिजियर उसमा चाहिँ के छ भन्दाखेरि हाउसले त्यसलाई चाहिँ के छ भन्दाखेरि पास गराउनुपर्छ भन्ने चाहिँ त्यो क्लज त्यो क्लजमा त फेरि चाहिँ काङ्ग्रेसमा त एक्लो त होइन नि काङ्ग्रेसको त यो काङ्ग्रेसले त गठबन्धन सरकारले पो लिड गरिरहेको छ र गठबन्धन तर पार्लियामेन्टमा त रुलिङ पार्टीको ठुलो भूमिका हुन्छ हुन्छ संसदको त नेतै हो रुलिङ पार्टी तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कन्टिन्युसली हाउस अवरुद्ध गरिरहेछन् हजुर अब यसलाई यतिकै छोडिदिने कि यसलाई ब्रिज गर्नका लागि कङ्ग्रेसका के प्लान छ पार्लियामेन्टलाई चाहिँ सुचारु रूपले सञ्चालन गर्नुको लागि जुन अहिले चाहिँ जुन डेड लक जस्तो भइरहेको छ त्यो डेड लकलाई चाहिँ फुकाउनु गए त डायलग त हुनु पऱ्यो नि त डायलग गरेर चाहिँ गर्ने बाहेक अरू के उपाय छ र त्यसमा यसमा चाहिँ के हो भने एमालेको यो कदमलाई तपाईँले व्यक्तिगत रूपमा कसरी लिइरहनु भएको छ होइन व्यक्तिगत रूपमा हेर्नुहोस् है अब पार्लियामेन्टमा आफ्नो चाहिँ के हो भन्दाखेरि यति लामो समयसम्म यो चाहिँ हाउसलाई चाहिँ अवरुद्ध गरेर प्रोसिडिङमा त्यसमा चाहिँ जनप्रतिनिधिहरूले आफ्नो चाहिँ जनताको प्रतिनिधि भएर आफ्नो कन्स्टिट्युएन्सी र कन्स्टिट्युएन्टहरूको चाहिँ जुन आवाजलाई चाहिँ बुलन्द गर्ने चाहिँ जुन अवसर चाहिँ अब यसलाई चाहिँ बन्द गरिरहेको छ यो त उहाँहरूले चाहिँ मलाई चाहिँ इन्डिभिजुअली चाहिँ तपाईँले भन्नुभयो मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो प्रोटेस्ट हो त्यो चाहिँ दर्ज भएको छ होइन त्यसलाई चाहिँ अब समाधान गर्नुको लागि गभर्मेन्टले पनि सभामुखको पनि रोल छ सभामुखकै मेन त सभामुख सभामुखको पूर्व पार्टीको पनि रोल छ रोल छ रोल छ त्यसैमा सबै छ त्यो त मिलाएर चाहिँ गर्ने बाहेक अरू के उपाय छ र सरकारको नेतृत्व गरिरहेको पार्टी भएकोले नेपाली कङ्ग्रेसको त्योभन्दा ठुलो रोल छ त्यसमा त मुख्य रोल त जसले लिड गर्छ उसको त हुन्छ हुन्छ त्यसमा अब त्यसमा चाहिँ गठबन्धन पार्टीहरूको पनि हुन्छ सबैले चाहिँ मिलाएर त गर्न सक्नु पऱ्यो तपाईँले जसरी जनप्रतिनिधिहरूको एउटा थलो भन्नुभयो त्यहाँ काम कारवाही अगाडि बढेको छ कार्यपालिकाको हालत अब यो व्यवस्थापिकालाई सुचारू गर्न सक्ने स्थितिमा कार्यपालिका छैन देखिएको छैन न्यायपालिका हेर्ने हो भने अस्त व्यस्त अस्त व्यस्त हजुर अब एउटा चाहिँ नि लामो लेगेसी भएको पोलिटिकल फ्यामिलीबाट आएको मान्छे र सानै उमेरमा नेपालमा राजनीति गर्नुपर्छ नेपालमा राजनीति गर्ने भनेको जनताको सेवा हो भन्ने कुराको क्लियर क्ल्यारिटी भएको मानिसलाई यत्रो जनताले दुःख गरेर रगत पसिना बगाएर ल्याएको व्यवस्था संविधान अन्तर्गतका यस्ता इम्पोर्टेन्ट फ्याकल्टिजहरू नन फङ्सनल हुँदा आत्मामा हात राखेर भनिदिनुहोस् त प्रकाश मानजी हाउ डु यु फिल मैले भने नि यो त कस्तो छ भन्दाखेरि टाइम त नर्मल होइन नि त यो मैले चाहिँ तपाईँको चाहिँ योभन्दा अगाडिको चाहिँ इन्टरभ्यूको क्रममा पनि मैले भनेको छु है त्यो के हो भन्दाखेरि यो चाहिँ के भन्छ यो सेपरेसन अफ पावरको थ्योरी अफ सेपरेसन अफ पावरको यो चाहिँ जुन अनुसार त्यो हुनुपर्नेमा यसमा चाहिँ कमी कमजोरी त भइरहेको छ नि त मेन कुरा के हो भन्दाखेरि यो चाहिँ सञ्चालन गर्ने लिडर्सहरूको पनि त्यसमा चाहिँ अब धेरै ठुलो भूमिका रहन्छ नि यो चाहिँ के हो भन्दाखेरि खालि चाहिँ यो सत्तामा चाहिँ बसेकोलाई कर्नर गर्नुको लागि मात्रै गर्ने कुरा त भएन नि अघि तपाईँले नि भन्नुभएको छ अहिले विकास त चाहियो स्टेटको तिनटै अर्गन्सहरू चाहिँ के हो भन्दाखेरि
यो चाहिँ जुन रूपमा चाहिँ हुनुपर्ने त्यो भएको छैन तर यो स्टेज आउनुमा चाहिँ के हो भन्दाखेरि यो झन्डै द्वितीय बहुमत प्राप्त गरेको सरकार तर कङ्ग्रेस साह्रै इन्डिफरेन्ट भयो नि स्पेसली कोर्टको केसमा यसरी इन्डिफरेन्ट बस्न मिल्छ होइन होइन त्यसमा त हेर्नुहोस् है मैले चाहिँ बोल्ने क्रममा पनि मैले भनेको छु यो सेपरेसन अफ पावर अनुसार यो चाहिँ कार्यपालिका र व्यवस्थापिका र न्यायपालिकाको आफ्नै फङ्सन्सहरू छन् होइन र त्यसमा चाहिँ के हो भन्दाखेरि न्यायपालिकाले पनि कार्यपालिकाको कार्यपालिकाले पनि न्यायपालिकाको त्यो कार्यक्षेत्रमा हस्तक्षेप त गर्न मिल्दैन यसमा चाहिँ आफ्नो यो चाहिँ जुन यो चाहिँ यो अटोमेटिकली मिल्छ कि पोलिटिकल इन्गेजमेन्ट चाहिन्छ यो त पोलिटिकल इन्गेजमेन्ट चाहिन्छ नि पोलिटिकल इन्गेजमेन्ट भनेकै त्यही हो अब चाहिँ पार्टी यो चाहिँ जुन गठबन्धन सरकारमा रहेका दलहरूको लिडर्सहरू बसेर यो चाहिँ अपोजिसन पार्टीसँग पनि त कुरा गर्नु पऱ्यो नि त यो चाहिँ अहिले चाहिँ जुन हाउस यो चाहिँ जुन अवरोध भइरहेको छ यो चाहिँ लामो समयसम्म भएको छ होइन तर मेन कुरा के हो भन्दाखेरि त्यसलाई रिजल्भ गर्नुको लागि त्यो समाधान गर्नुको लागि अब वार्ताकोमा बस्ने भएको अरू के उपाय छ र अब जाँदा जाँदै प्रकाश मानजी अब कहिले नेक्स्ट इन्टरभ्यू एज डिपिएम र गृहमन्त्री कहिले हेर्नुहोस् है मैले भने नि पोलिटिक्स यो चाहिँ के छ भन्दाखेरि अब कसले के प्रिडिक्ट गर्न सक्छ र होइन तर तपाईँले चाहिँ यो चाहिँ जुन प्रश्न राख्नुभयो मैले भने नि म डेप्युटी प्राइम मिनिस्टर म भइसकेको मान्छे हेर्नुहोस् है मलाई चाहिँ के त्योभन्दा तल त तपाईँ एक्सेप्ट गर्नुहुन्न त्यसैले मैले भनेको होइन होइन तपाईँले जुन भन्नुभयो नि डेप्युटी प्राइम मिनिस्टर गृहमन्त्री कहिले भनेर होइन अब यो चाहिँ के छ भन्दाखेरि यो अब वातावरण त्यस्तै बन्यो र नेसेसिटी भयो भने शेरबहादुरजीले गर्यो भने मात्रै होइन भने चाहिँ मैले चाहिँ त्यो चाहिँ एक्सपेक्ट गरेर चाहिँ अहिलेको उहाँले अफर गर्नुभयो हाइपोथेटिकली एक्सेप्ट गर्नुहुन्छ केमा त्यही दुइटा पोजिसन होइन मैले भने नि पोलिटिकल सिचुएसन के हुन्छ त्यसमा भर पर्छ पोलिटिकल सिचुएसनमा चाहिँ के छ भन्दाखेरि मै त्यसमा चाहिँ पार्टिसिपेट गरेर चाहिँ प्रब्लमलाई चाहिँ रिजल्भ गर्न सकिन्छ भने चाहिँ जाने कुरा आउँछ होइन मेरो जरुरत चुनावसम्म प्रधानमन्त्री नै भनिदिनु भएको छ हामी त फेरि पोजिसन नमिलेर तपाईँले एक्सेप्ट नगर्नु होइन त्यस्तो केही छैन त्यस्तो केही छैन त्यस्तो केही छैन स्योर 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 मात्र के डबल स्योर छ त्यसमा हस् प्रकाश मानजी अब आई थिङ्क आई लेट यु टु रेस्ट फर अ फ्यु डेज फ्यु विक्स ओके विल बी वाचिङ यु हजुर तपाईँको यो समय र विचारका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू Thank you.